अहिलेको धरान स्थित विजयपुरको दरबार प्रथम कोचे राजा साङलाङले निर्माण गरेका थिए। यिनी नै विजयपुर किल्लाका ऐतिहासिक प्रथम कोच वंशीय राजा थिए। यो कोच वंशीय शासन नेपालको इतिहासमा पछिल्लो मध्यकालमा हालको पश्चिम बङ्गाल स्थित कुचबिहारमा शासनको बागडोर हाँकेका तिनै कोच वंशीय राजाहरूको शाखा थियो। नमस्कार दर्शक वृन्दहरू, म लोकेन्द्र बडाथोके स्टोरी इन फ्याक्ट युट्युब च्यानलको होस्ट तपाईहरु समक्ष आज फेरि एउटा नयाँ सशक्त र ज्वलन्त विषय लिएर म यहाँहरुको पर्दामा हाजिर भएको छु। जम्मा 7 कोचे राजाहरूले विजयपुर राज्यमा शासन गरेका थिए। उनीहरूको नाम यस प्रकार थिए। प्रथम राजा साङलाङ, जो विजयपुरका पहिलो शासक थिए, जसले विजयपुर गढीको निर्माण गरेका थिए। द्वितीय पुङलाङ, जसलाई अमरा राय समेत भनेर चिनिन्थ्यो। तृतीय कीर्तिनारायण राय, चतुर्थ अपनारायण राय, त्यस्तै पञ्चम जोरानारायण राय र छैटौंमा इङ्दिनारायण राय र सप्तममा र अन्तिम राजा विजयनारायण राय नै विजयपुर स्थित कोच वंशका अन्तिम राजा थिए। अहिलेका आलाकाचा आफूलाई तिनाउ नदीको किनारमा भेटिएको रामापिथेकसको वंशज भएको जो आफूलाई दाबी गर्छन्, तिनीहरूलाई इतिहासको यो मुख्य विषय, इतिहासको यो जरो विषय, इतिहासको यो चुरो विषय उनीहरूले बुझ्न छैनन्, आफूलाई घोषणा गर्दै हिँड्दछन्। जुन कुरा वास्तवमा पहिचान नभएर उनीहरू आफूले पहिचान गुमाउँदै गएका समेत छन्। हामीले यो कुरा बुझ्नु जरुरी छ। त्यस्ताका किराँती अनि पूर्वका लिम्बुहरू दिवान हुने गर्दथे। स्थानीय रूपमा उनीहरू आफूलाई थुमका राजाको रूपमा चिनाउँदथे। वास्तवमा उनीहरू राजा नभएर त्यो सीमित क्षेत्रका स्थानीय शासक मात्र थिए। ती दिवानहरू एक आपसमा लडाई गरिरहन्थे, जसको शक्ति हुन्थ्यो उहिले राजा सोसर हुने गर्दथ्यो। उनीहरूमा एकता भने थिएन। यसैको फाइदा उठाएर कोच वंशीय राजाहरू जो पश्चिम बङ्गाल स्थित कुचबिहारमा शासन गरिरहेका थिए, उनीहरूले यसको फाइदा उठाएका थिए। राजा विजयनारायण रायको पालामा मोरङका दिवान मुरिहाङको मन्त्री हुने पालो आएको थियो, किनभने त्यस्ताका प्रत्येक 6 महिनामा किराँत दिवानहरू विजयपुरको मन्त्री हुने गर्दथे। त्यस्ताका अधिकांश जनताहरू लिम्बू थिए। मोरङ, झापा र सुनसरीमा राजवंशी, सन्थाल, धिमाल र मेचीहरूको आबादी थियो भने पहाडी क्षेत्रमा लिम्बू, राई र याखाहरूको बसोबास प्रशस्त थियो। अब कुरा गर्नु पर्दा त्यति बेला पश्चिम पाल्पादेखि पूर्व मकनपुरसम्म सेन वंशीय राजाहरूको शासन थियो। पाल्पाका राजा मणिमुकुन्द सेन त्यस्ता राजा थिए जसले गोर्खा बाहेक त्यो बेलाको पश्चिम नेपाल लगभग पुरै आफ्नो नियन्त्रणमा राखेका थिए। उनले आफ्ना 4 छोराहरूलाई पाल्पा राज्यको अधीनमा भएका क्षेत्रहरूको भाग लगाइदिए। यानी उनले आफ्ना 4 सन्तानहरूलाई आफ्ना 4 आफूले कब्जा गरेको क्षेत्रहरूको राजाहरू बनाइदिए, भाग लगाइदिएर। मोरङका दिवान मुरिहाङको विजयपुरको मन्त्री बन्ने पालो आएको थियो। मुरिहाङ मोरङबाट घोड चढी सवार भई आफ्ना बडीगार्ड सहित मन्त्री बन्नको निमित्त विजयपुर आए। त्यस वखत उनी राजा भन्दा कम शक्तिशाली थिएनन्, अत्यन्तै शक्तिशाली। र विजयपुर यस्तो ठाउँ थियो कि विजयपुरको पूर्व सेउती नदी र पश्चिमको सर्दु नदी, जो नदी भन्न लायक, त्यो बेला वातावरण मनमोहक थियो। पानी छङ एकदमै निलो भएर बग्दथ्यो, एकदम स्वच्छ वातावरण। र विजयपुर पनि एउटा अत्यन्तै मजिला प्रथम कोचे राजा साङलाङले बनाएको यो किल्ला अत्यन्तै मजबुत थियो। र मुरिहाङ आफ्ना घोड चढी सैनिक दस्ता लिई मन्त्री हुनको निमित्त विजयपुर आए र उनी राजा भन्दा कम पावरफुल थिएनन्। र त्यसै वखत विजयपुरको दरबारमा एउटा अत्यन्तै नराम्रो घटना घट्न पुग्यो। के भने दिवान मुरिहाङले अन्तिम कोचे राजा विजयनारायण रायकी छोरी साङमालालाई बलात्कार गरे र राजकुमारी साङमालाले यो कुरा आफ्ना पिता विजयनारायण रायलाई शिकायत गरिन् र विजयनारायण रायले तुरुन्तै क्याबिनेटको मिटिङ बसाई दिवान मुरिहाङलाई फाँसीको सजाय दिए। यता मुरिहाङका छोरा जसको नाम बजाहाङ थियो, उनी अत्यन्तै रिसाए, किनभने आफ्ना पितालाई सर्वसाधारण जस्तो गरी फाँसीमा लटकाइएको थियो बलात्कारको केसमा। र किनभने यो कुरालाई कूटनीतिक ढङ्गले पनि समाधान गर्न सकिन्थ्यो, तर विजयनारायण रायले त्यसो गरेनन्। उनलाई एकदमै अपराधीको जस्तो, हुन त उनी अपराधी नै थिए, अपराधीको जस्तै उनलाई फाँसी दिइयो। यो कारणले गर्दाखेरि बजाहाङ रिसाएर तत्कालीन पाल्पाका राजा मुकुन्द सेन माथि शिकायत गरे कि उनले मुकुन्द सेनलाई विजयपुरमा आक्रमण गर्न उक्साए। र वास्तवमा मुकुन्द सेन पनि यसैको
खाईमाथि उनले आफ्ना छोरा लुहाङसेनलाई सैन्य दस्ता दिई विजयपुरमाथि आक्रमण गर्न पठाए र लुहाङसेनको सैन्य दस्ताले पूर्व टिस्टासम्म सम्पूर्ण विजयपुरलाई कब्जा गर्यो र बझाङ पनि पूर्वका लिम्बू युद्ध सरदारले बझाङको पनि हत्या गरिदिए। त्यसपश्चात लुहाङसेनले एउटा ताम्रपत्र बनाइदिए जति पनि बझाङका सन्तानलाई सन्तान दर सन्तान उनलाई मन्त्री बन्ने दिवान बन्ने ताम्रपत्र गरिदिए। यस प्रकार र कोचे राजा जो मध्यकालमा फुल्दै गएको थियो विजयपुरबाट अन्त हुन गयो लुहाङसेनको आक्रमणका कारण, सेन वंश राजाहरूको आक्रमणका कारण र सम्पूर्ण विजयपुर चाहिँ सेन वंशको उल्टामा पर्न गयो र त्यहाँका दिवानहरू जो थिए उनीहरू नै त्यो क्षेत्रका सर्वेसर्वा भएर रहे। आदरणीय दर्शक वृन्दहरू, यदि यो कन्टेन्ट यहाँहरूलाई मन पर्यो भने, यदि यो कन्टेन्ट यहाँहरूलाई वास्तविक लाग्दछ भने पक्कै पनि यहाँहरूले एक लाइक मेरो निमित्त दिनुहुनेछ ताकि मलाई यस्तै भिडियोहरू यस्तै खोजका भिडियोहरू क्रिएट गर्नुको निमित्त मलाई प्रोत्साहन मिलोस्। र आजलाई यति नै, र फेरि अर्को यस्तै ज्वलन्त विषय लिएर फेरि यहाँहरू समक्ष आउनेछु। तबसम्मको लागि धन्यवाद। जय नेपाल, जय जननी।